सर त्यो एक्सिस चाहिँ ओनरले मात्रै चेन्ज गर्न मिल्छ जस्तो छ। सर हजुरको साउन्ड आइरहेको छैन। Okay, then June 22, 2021. So let's start our class. हामीले लास्ट क्लासमा के गर्यो भन्दाखेरि अहिलेसम्म फर्स्टमा हामीले हेलो वर्ल्ड गर्ने के गर्ने इन्भाइरोमेन्ट सेटअप गर्यो, मेथडहरू त्यो गर्यो, अनि प्रिमिटिभ डेटा टाइप्सहरू के हो, तिनीहरूको साइजहरू के हो कस्तो हो भनेर हेऱ्यो हैन। प्रिन्ट कसरी गर्ने, किन प्रिन्ट गर्ने भनेर हेऱ्यो। अनि फाइनली अपरेटर्सहरू डिफ्रेन्ट टाइप्स अफ अपरेटर्सहरू चलाएर हेऱ्यो हैन। अर्थमेटिक अपरेटर्सहरू चलाए, लजिकल अपरेटर्स चलाए, कम्पेरिजन अपरेटर्सहरू युज गर्यो र हामी मेथडमा मुभ भयो है। मेथडमा पनि हामीले अब पोलिमर्फिजम, मेथड ओभरलोडिङ हेऱ्यो। मेथड ओभरलोडिङ हेऱ्यो है। एउटा टाइपको मेथड चाहिँ हामीले धेरै टाइपले बनाउन मिल्छ भनेर। अनि फर लुपहरू, इफ एल्स, डिफ्रेन्ट कन्ट्रोल स्ट्रक्चर्सहरू हेऱ्यो प्रोग्रामको। फर लुप कसरी युज गर्ने, व्हाइल लुप कसरी युज गर्ने, इफ एल्स कसरी युज गर्ने, अनि टर्नरी अपरेटर कसरी युज गर्ने, र अनि मेथड हेऱ्यो है। अब मेथड पछि हामीले अब के हेर्दैछौँ त भन्दाखेरि क्लास। अब क्लासेसन अब अनि त्यो मेथडमा चाहिँ हामीले एउटा हार्ड कोडेड प्रोग्रामिङमा चाहिँ जसरी हामीले भ्यालुज युज गर्थ्यौँ, अब हार्ड कोड कमान्ड लाइन एप्लिकेसन्स बनाउनलाई चाहिँ एउटा स्क्यानर भन्ने क्लास युज गरेर चाहिँ युजरसँग डिफ्रेन्ट टाइप्स अफ इनपुट कसरी लिन सकिन्छ भन्ने यसरी हामीले युजरसँग इनपुट लिएर हेऱ्यो है। अब क्लासेस एन्ड अब्जेक्ट्स आजको हाम्रो च्याप्टर भनेको के हो त, क्लासेस एन्ड अब्जेक्ट्स हैन। यो कुरालाई म के गरिदिन्छु भन्दा अहिले कमेन्ट आउट गरिदिन्छु है। फर्स्टमा यसलाई मैले कमेन्ट आउट गर्दै कमेन्ट आउट भन्दा नि म डिलिटै गरिदिन्छु। ल यो चिज तपाईँहरूले बुझिसक्नु भएको छ। ल अब क्याल्कुलेटर भन्ने मेथड छ, यस्तो छ एउटा हामीसँग एउटा एडिसन भन्ने मेथड छ नि त। यहाँ तपाईँहरू अरू सब्ट्र्याक्सन मेथड पनि बनाउन सकिन्छ नि हैन, बनाइसक्नु भएको छ नि। इन्टिजर num1 इन्टिजर num2, त्यस पछाडि के त इन्टिजर रिजल्ट इक्वल्स टु num1 माइनस num2 हैन। रिटर्न रिजल्ट गरेपछि यदि के हो त भन्दा एउटा हामीसँग एड भयो, एउटा सब्ट्र्याक्ट भयो। अब यस्तो टन्नै मेथड्सहरू कल गर्न मिल्छ क्या है। यो मेथड डिक्लेरेसन्स गरिरहेको छ हामीले एउटा क्याल्कुलेटर भन्ने क्लासमा। अब म न्यू बनाएँ, न्यू क्लास बनाउँछु। हेर्नुहोस् त एक्चुअली एप भन्ने क्लास बनाउँछु। अब एप भन्ने क्लासमा चाहिँ के गर्छु त भन्दाखेरि यहाँ गएर एउटा मेन मेथड बनाउँछु है। मेन मेथड बनाएँ मैले। मेन मेथड बनाइसकेपछि अब यो क्याल्कुलेटरको काम के हो त भन्दाखेरि एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने, मल्टिप्लिकेसन्स गर्ने, अथवा साइन फङ्सन, ट्यान फङ्सन, हाइपरबोलिक साइन, हाइपरबोलिक ट्यान, जति पनि छ म्याथमेटिकल चिजहरू गर्ने, क्याल्कुलेसन्स गर्ने कामहरू चाहिँ त्यो क्याल्कुलेटरको हो। त्यसको लजिक्सहरू त यहाँ हुन्छ, सबै फङ्सन्सहरू, फङ्सनालिटिजहरू हैन। त्यसको लागि हामीले के गरे हुन्छ त, अल्गोरिदम लेखेको हुन्छ एउटा, अनि त्यो अल्गोरिदमको इम्प्लिमेन्टेसन हो नि यो भनेको त। एउटा फङ्सन भनेको अथवा मेथड भनेको अथवा प्रोसिड्युर भनेको त हैन। त्यो अल्गोरिदमको फ्लो चार्ट हुन्छ है। त्यो हाम्रो उसमा छैन होला, अरू तपाईँहरू अरू सब्जेक्टमा पढ्नु भएको छ होला। अब त्यो यो क्याल्कुलेटर भन्ने क्लासमा भएको अब्जेक्ट यो त अरूले पनि युज गर्न पाउनु पर्यो नि त, अरूले पनि युज गर्छ नि त। त्यही भएर हामीले मोड्युलर बनाएर राखिरहेछ नि त। क्लासेस भन्ने क्लास भन्ने बनायो हामीले। के हो त क्लास भनेको के हो? क्लास इज अ ब्लुप्रिन्ट अफ अब्जेक्ट है। क्लास इज अ ग्रुप अफ सिमिलर टाइप्स अफ अब्जेक्ट अथवा ब्लुप्रिन्ट अफ अब्जेक्ट भन्दाखेरि सबभन्दा बेस्ट डिफिनेसन्स क्लासको लागि त्यही नै हुन्छ। अब यो क्याल्कुलेटर भन्ने क्लास चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा युटिलिटी क्लास हो क्या। यसले केही एउटा काम गरेर आइरहेछ नि, हामीले डिफ्रेन्ट फङ्सन्सहरू, एक्सन्सहरू पर्फर्म गराइरहेछ। त्यही भएर हामी यसलाई युटिलिटी क्लास भन्न सक्छौँ। अब यो क्याल्कुलेटरको फङ्सनालिटिजहरू अन्त कहीँबाट युज गर्नु पर्यो भने हामीले के गर्छ मिल्छ भन्दाखेरि क्याल्कुलेटरको अब्जेक्ट क्रिएट गर्नुपर्छ क्या। यसरी हेर्नुहोस् त, क्याल्कुलेटर हामीले कन्स्ट्रक्टर हेरेको छैन है अहिलेसम्म। छ कन्स्ट्रक्टर पढ्यो छैन नि? छैन सर। ओके हेर्नुहोस् त, क्याल्कुलेटर CALC इक्वल्स टु न्यू क्याल्कुलेटर गरेपछि के हुन्छ त भन्दाखेरि यो गरेँ मैले। हेर्नुहोस् है, यो गरिसकेपछि के भयो त भन्दाखेरि एउटा क्याल्कुलेटर भन्ने क्लास छ नि, यो जुन यो क्याल्कुलेटर भन्ने क्लास छ नि, यसको अब्जेक्ट क्रिएट गरेँ मैले यहाँ। एउटा यो क्याल्क भन्ने अब्जेक्ट क्रिएट,
यसको म अर्को पनि अब्जेक्ट क्रिएट गर्न सक्छु है इक्वल्स टु न्यू क्यालकुलेटर ओके न्यू क्यालकुलेटर अर्को पनि मैले अब्जेक्ट क्रिएट गर्न सक्छु तर दुईटा अब्जेक्टको नाम डिफ्रेन्ट हुनु पर्यो है दुईवटा अब्जेक्ट क्रिएट गर्ने यसरी मैले जतिवटा पनि अब्जेक्ट क्रिएट गर्न सक्छु यो एउटा क्यालकुलेटर भन्ने एउटा क्लास भयो है तर यो क्यालकुलेटरको मैले यहाँ एउटा क्याल्क भन्ने क्याल्स भन्ने यिनीहरू सबै के भयो त अब्जेक्ट्सहरू भयो नि त भनेपछि क्लास भनेको के रहेछ त क्लास इज द ब्लुप्रिन्ट अफ अब्जेक्ट हैन अब्जेक्ट भनेको के रहेछ त यो अब्जेक्ट भनेको इन्स्टेन्स अफ क्लास रहेछ है अब यो न्यू क्यालकुलेटर भन्ने के हो यसको बारेमा अब डिटेल्समा जाउँ हामी यो क्यालकुलेटर भनेर यो जुन प्यारेन्थेसिस हामीले दिइरहेको छ नि यो चाहिँ एउटा कन्स्ट्रक्टर हो के कन्स्ट्रक्टर हो है अब पहिला के गरौँ भन्दाखेरि योलाई हटाइदिउँ यसरी धेरैवटा बनाउनु मिल्दो रहेछ भने त थाहा भयो तर अहिले हामीलाई धेरैवटा चाहिँदैन यो हाम्रो यो युज केसको लागि हामीलाई धेरैवटा क्यालकुलेटरको अब्जेक्ट चाहिँदैन एउटा क्यालकुलेटरको अब्जेक्ट भए पुग्छ त्यही भएर एउटा क्यालकुलेटरको अब्जेक्ट मात्र बनाए हामीले अब यहाँनिर जुन यो मेथड छ यहाँनिर जुन यो एड भन्ने मेथड छ एडिसन्स भन्ने मेथड छ एडिसन एड सब्ट्र्याक्ट मेथड छ यसलाई चाहिँ म यहाँ के गर्छु हेर्नुहोस् त क्याल्क डट गऱ्यो भने के देखायो त यहाँ हेर्नुहोस् त एड भन्ने मेथड देखायो यो एड भन्ने मेथडले के लेख्दो रहेछ त एउटा आर्गुमेन्टको रूपमा इन्टिजर num1 लिँदो रहेछ इन्टिजर num2 लिँदो रहेछ अनि यसको रिटर्न टाइप के रहेछ त इन्टिजर रहेछ अनि यो कुन क्लासमा रहेछ त क्यालकुलेटर भन्ने क्लासमा रहेछ है अनि त्यही क्याल्क डट भन्नेमा एउटा इक्वल्स भन्ने मेथड पनि रहेछ जसले अब्जेक्ट टाइपको अब्जेक्ट लिँदो रहेछ त्यसको रिटर्न टाइप के रहेछ त भन्दाखेरि बुलियन रहेछ के है अनि त्यसको कुन क्लासमा रहेछ त भन्दा अब्जेक्ट भन्ने क्लासमा रहेछ है जुनसुकै एउटा क्लास पनि जुनसुकै क्लास हामीले बनाए पनि त्यसको प्यारेन्ट चाहिँ एउटा अब्जेक्ट हुन्छ अब त्यो हामी इनहेरिटेन्स गएपछि त्यसमा पढाउँला सबैको एउटा अब्जेक्ट हो त्यो अब्जेक्ट भन्ने क्लासमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा इक्वल्स मेथड रहेछ गेट क्लास भन्ने मेथड छ ह्यास कोड भन्ने नोटिफाई सब हामीले बनाएको मेथड यो दुईटा हो नि एड र सब भन्ने मेथड दुईटा छ नि त हैन हो अब यहाँ मैले के गरेँ त एड गरेँ रे एडमा मैले 12 13 गरेँ नि हैन अब यस्तो गरेँ यसलाई सेभ गरेँ मैले रन गरेँ भने के हुन्छ के आउटपुट आउँछ भन्नुस् त रन गरेँ भने के आउटपुट आउँछ 25 ओके आउँछ त 25 आउँछ त प्रिन्ट गर्नु भएको छैन ओ प्रिन्टै गरेको छैन नि त हुन्छ 12 र 13 एड त गरिदिन्छ 25 त बनाइन्छ तर युजरलाई डिस्प्ले गरेको छैन नि त युजरलाई डिस्प्ले गराउनलाई के गर्नु पर्छ त हामीले एडको रिटर्न टाइप के हो एड मेथडको रिटर्न टाइप के हो इन्ट हो नि हो इन्टिजर समेसन्स भनौँ न सम इक्वल्स टु गरेर एउटा सम भन्ने भेरिएबलमा राख्छु मैले हैन अब बल्ल त्यसलाई प्रिन्ट गरेर चाहिँ के गर्छु त सम भन्ने भेरिएबल प्रिन्ट गरिदिन्छु अब बल्ल के हुन्छ त हेर्नुहोस् यहाँ रन गऱ्यो भने 25 आयो नि अब यो क्यालकुलेटरमा तपाईँले कन्ट्रोल गरेर यहाँ क्लिक गर्नुभयो भने यहाँ पठाइदिन्छ जहाँ त्यसले रिफर गर्छ त्यहाँ कन्ट्रोल गरेर एडमा पठाइदिनु क्लिक गर्नु पनि यहाँ पठाइदिन्छ है अब यो भयो के त मेथड इन्भोकेसन गर्यो हामीले अनि यहाँ प्रिन्ट गर्यो अब यो 12 र 13 त हामीले स्क्यानर युजरसँग लिनु पर्यो भने के गर्नुपर्छ त यसरी स्क्यानर सी इक्वल्स टु न्यू स्क्यानर स्ट्यान्डर्ड इनपुट युजरसँग स्ट्यान्डर्ड इनपुट लिनलाई चाहिँ हामीसँग यो एउटा फङ्सनालिटी हो सिस्टम डट इन गरेपछि तर यो स्क्यानर भन्ने चाहिँ जावा डट युटिल भन्ने प्याकेजभित्र छ यो अरू प्याकेजहरू इम्पोर्ट गर्नु छुट्लाए बिर्सेर अरू प्याकेजहरू इम्पोर्ट गर्नुलाई झुकेर कहिलेकाहीँ यो तल आइदिरहेको हुन्छ माथिको क्लिक गरिदिन्छ क्या जावा डट युटिल प्याकेज हामीलाई चाहिन्छ यहाँ जावा डट युटिल डट स्क्यानर है जावा डट युटिल भन्ने एउटा प्याकेज हो यो प्याकेजहरु भित्र स्क्यानर भन्ने क्लास छ त्यो स्क्यानर भन्ने क्लासलाई हामीले यसरी युज गर्यौ है अब यो स्क्यानर एससी गर्यो हामीले अहिले इन्टिजर लिइराछ युजरसँग इन्टिजर लिइराछ भने के गर्नु पर्यो त इन्टिजर num1 इक्वल्स टु एससी डट के गर्नु पर्यो नेक्स्ट इन्ट गरेपछि इन्टिजर टाइपको लिन्छ यसले अब फेरि इन्टिजर num2 इक्वल्स टु एससी डट नेक्स्ट इन्ट गर्यो भने अर्को नम्बर पनि लिन्छ युजरसँग है अब यसलाई मैले रन गर्यो भने के हुन्छ त कन्सोल आउँछ रन भएन कि के भयो एक्चुअली यहाँ हेर्नु कन्सोलमा कन्सोल आइरहेछ नि अनि यहाँ मैले 12 गर्दै अनि इन्टर गर्दै अनि 13 गर्दै इन्टर गर्दै 25 आयो नि युजरलाई केही पनि मेसेज डिस्प्ले गर्दैन है तर यस्तो त हुँदैन
हामीले यदि एटीएम मा गयो भने पहिला एटीएम मा जाने बित्तिकै प्लिज इन्टर योर कार्ड भनेर डिस्प्ले गराउँछ नि त हैन त्यस्तै गरी हामीले के गरिदिनु पर्यो त प्लिज पहिला system.out.println भित्र प्लिज इन्टर प्लिज भन्नु पर्दैन है इन्टर नम्बर 1 अथवा अपरेटर भनौं अनि त्यसपछि नम्बर 2 भने अपरेटर भनौं यो हामीले हेरिसक्यो अब यहाँ आयो नि इन्टर 1 12 इन्टर 13 गर्यो भने 25 है यसरी चाहिँ हामीले के गर्न सक्छौं त तर सरी यहाँ 12 र 13 त जसरी नै आइरहेछ तर हामीले पठा छैन यहाँ यसलाई पठाउनु पर्यो नि त खै हैन यसरी यहाँ चाहिँ यो भ्यालुलाई युजरसँग लिएको भ्यालु चाहिँ यहाँबाट पठाउनु पर्यो है अब रन गर्यो भने चाहिँ के हुन्छ त 22 * 22 ल 22 + 22 44 22 है यो भयो नि बुझ्यो नि यो कुरा अब यहाँ एससी मा एउटा पोइन्ट एरो एल्लो खालको आइराछ नि हैन यसले चाहिँ के गरिरहेछ भन्दाखेरि यो वार्निङ हो क्या यो रेड भयो भने चाहिँ यो एरर हो चल्दैन प्रोग्राम यो वार्निङमा चाहिँ चल्छ स्क्यानर भनेको एउटा रिसोर्स हो यो रिसोर्स ओपन भएपछि क्लोज पनि गर भन्छ यहाँ तल गएर sc.close गर्दै पनि हुन्छ यहाँ गएर हैन sc.close गर्दै भने पनि त्यो हट्छ त केही नगर्दा पनि केही फरक पर्दैन तर रिसोर्स ओपन गरिसकेपछि क्लोज गर्नु चाहिँ राम्रो हो है क्लोज गर्यो भने चाहिँ रिसोर्स सेभ हुन्छ अहिले म केही पनि गर्दैन यतिकै छोड्दिन्छु ल यो भयो हाम्रो एउटा क्लासको हामीले अब्जेक्ट बनायो त्यो इन्भोकेसन्स गर्यो भने हेर्नु न एक्चुअली यो मेथड यहाँ छ है एड भन्ने मेथड तर मैले कहाँबाट कल गरिरहेको छु त यहाँबाट युज गरिरहेको छु नि भनेपछि एउटा सानोतिनो जादु जस्तै छ नि त हैन है यसरी कल गर्न सक्यो हामीले यो चाहिँ भयो हामीले युटिलिटी क्लासको लागि बनायो के युटिलिटी क्लासको लागि बनायो अब नयाँ एउटा म प्याकेज बनाउँछु के त भन्दाखेरि क्लासेस एन्ड अब्जेक्ट्स भन्ने प्याकेज बनाउँछु है क्लासेस एन्ड अब्जेक्ट्स भन्ने प्याकेज बनाउँछु म अब यो क्लासेस एन्ड अब्जेक्ट्स भन्ने क्लास चाहिँ के हो त भन्दाखेरि अब्जेक्ट व्हाट आर द प्रिन्सिपल्स अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भन्दाखेरि तपाईहरुले हामीले पोलिमर्फिजमको कुरा गर्यो नि हैन कन्स्ट्रक्टर ओभरलोडिङ भनेको पोलिमर्फिजम हो मेथड ओभरलोडिङ भनेको पोलिमर्फिजम हो त्यो चीजहरु एक्जाममा एक्सप्लेन गर्नु पर्यो है अनि क्लासेस एन्ड अब्जेक्ट्स पनि के हो त एउटा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फिचर हो प्रोपर्टी हो अहिले भर्खर हामीले जुन क्लास देखाए त्यो क्लास भयो अब्जेक्ट अब मैले एउटा स्टुडेन्ट भन्ने क्लास बनाए यस्तो क्लासेसहरु भनेको चाहिँ के हो भन्दा एन्टिटी क्लासेसहरु के फर एक्जाम्पल स्टुडेन्टको के हुन्छ भन्नुस् त अब स्टुडेन्टको के हुन्छ एट्रिब्युट्स हुन्छ नि त स्टुडेन्टको एउटा एट्रिब्युट्स हुन्छ नि तपाईको रोल नम्बर छ नि तपाईको के छ त भन्नुस् त रोल नम्बर छ एउटा हैन अर्को के छ तपाईहरुको नाम छ अनि तपाईहरुको इमेल पनि छ नि त हैन यो रोल नम्बरको डेटा टाइप पनि छ नि त इन्टिजर भन्ने डेटा टाइप होला त्यसैगरी नेम पनि डेटा टाइप होला नेमको डेटा टाइप स्ट्रिङ हुन्छ है त्यसैगरी इमेल पनि स्ट्रिङ डेटा टाइप हुन्छ है अहिले हामी के गरौँ भन्दा यो अब एउटा अर्को पनि लिउँ के लिउँ त जेन्डर लिउँ है त डिफरेन्ट हुन्छ जेन्डर भन्ने पनि छ यसलाई चाहिँ क्यार टाइप हुन्छ एम अथवा एफ भनेर रिप्रेजेन्ट गर्न सक्छ यो चाहिँ के हो त यो सबै एट्रिब्युट्स हो अथवा यसलाई हामी के भन्छौँ त प्रोपर्टिज भन्छौँ अथवा यसलाई हामी एफआइएलडीएस फिल्ड्स पनि भन्छौँ र यिनीहरू के हो त इन्स्ट्यान्स भेरिएबल पनि हो है इन्स्ट्यान्स भेरिएबल अब एक्जाममा सोध्न सक्छ व्हाट इज इन्स्ट्यान्स भेरिएबल भने अब के हो इन्स्ट्यान्स भेरिएबल म तपाईहरुलाई बुझाउँछु है अब यो हामीले के गर्यो त भन्दा स्टुडेन्ट भन्ने एउटा एन्टिटी हो एउटा क्लास हो यो क्लासको यो यसको चाहिँ डिफरेन्ट यसको आफ्नो आइटम्सहरु छ डिफरेन्ट आइटम्सहरु छ नि त अब यो चाहिँ एउटा स्टुडेन्ट भन्ने क्लास बन्यो अब यो क्लास बनिसकेपछि के गर्न सक्छौं त हामीले भन्दाखेरि अब हेर्नुस् त मैले अहिलेलाई यही मेन मेथड राख्छु यो राम्रो प्र्याक्टिस हैन म यसलाई पछि लगेर अन्त सार्छु भन्दा पहिले उता सारिहाल्नु छोड्दियो हामीले यहाँ गएर पनि म अर्को फेरि के गर्नुहुन्छ भन्दाखेरि क्लासमा गएर स्टुडेन्ट
स्टुडेन्ट टेस्ट भनेर बनाउँछु है त स्टुडेन्ट टेस्ट भन्ने एउटा बनाएँ यहाँ गएर म के गर्छु भन्दाखेरि मेन मेथड बनाउँछु मेन मेथड भित्र अब यहाँ स्टुडेन्ट भन्ने क्लास त बनाएँ मैले यसलाई क्लोज गरिदिउँ यसलाई पनि क्लोज गरिदिउँ चाहिएन यो हामीलाई यसलाई रिसाइज गरिदिन्छु म अब हामीलाई यो स्टुडेन्ट भन्ने हामीले यो एट्रिब्युट्सहरु बनाए अब यहाँनिर गएर मैले यो क्लास त बनाएँ अब यसको क्लासको यसको अब्जेक्ट बनाउनु पर्यो के अब्जेक्ट कसरी बनाउन मिल्छ त भन्दाखेरि जहिले पनि न्यू भन्ने एउटा हामीसँग कीवर्ड छ न्यू भन्नेलाई अपरेटर पनि भन्छ हामी न्यू कीवर्ड अर न्यू अपरेटर भन्छौं है न्यू अपरेटर पछि हामी के गर्छौं त यसरी स्टुडेन्ट अनि प्यारेन्थेसिस गरेपछि यस्तो गरिसकेपछि के भयो त अब भन्दाखेरि यो स्टुडेन्ट भन्ने क्लास बन्यो यो स्टुडेन्ट क्लास र यो स्टुडेन्ट टेस्ट क्लास एउटै प्याकेज भित्र छ नि त त्यही भएर इम्पोर्ट गर्नु परेन है डिफरेन्ट प्याकेजमा भएको भए हामीले के गर्नु पर्थ्यो इम्पोर्ट पनि गर्नु पर्थ्यो अथवा त्यसको फुल पाथ दिनु पर्थ्यो त्यसको अब यो स्टुडेन्ट भन्नेको अब्जेक्ट बन्यो स्टुडेन्ट अब्जेक्ट बनिसकेपछि यो कुन टाइप हो त एउटा क्लास स्टुडेन्ट भन्ने क्लास हो नि भनेको हामीले जुन यो आइएनटी भनेको एउटा प्रिमिटिभ डेटा टाइप हो क्यार भन्ने प्रिमिटिभ डेटा टाइप हो नि त्यस्तै गरी यो स्टुडेन्ट भनेको पनि एउटा युजर डिफाइन्ड डेटा टाइप हो एउटा डेटा टाइप हो नि त स्टुडेन्ट भन्ने तपाईहरु एउटा क्लास अफ पिपल स्टुडेन्ट हो म टिचर अर्को क्लास अफ पिपल हो नि त म पनि एउटा क्लासमा पढ्छु नि टिचर भन्ने क्लासमा हैन यदि यो पढाइको सिस्टमको हिसाबमा हेर्ने हो भने तर मेल फिमेलको हिसाबमा हेर्ने हो तपाईहरु एउटा कोही जेन्डर बेस्डमा हेर्ने हो भने कोही फिमेल क्लासमा पढ्छ कोही मेल क्लासमा पढ्छ एनिमलमा पनि त्यस्तै क्लासेसहरु हुन्छ त्यो पनि एउटा डेटा टाइप त हो नि एउटा टाइप त टाइप हो भयो पनि हैन योलाई हामी के भन्छौं त क्लासलाई चाहिँ युजर डिफाइन्ड डेटा टाइप पनि भन्छौं सो अब यसरी हामीले एउटा अब्जेक्ट त क्रिएट भइसक्यो अब यो अब्जेक्ट एउटा क्रिएट भइसकेपछि यसलाई हामीले के गर्न सक्छौं त हेर्नुस् त यही टाइपको अब्जेक्ट यही टाइपको उसमा असाइन गरिदिन सक्छौं यही टाइपको भेरिएबलमा असाइन गरिदिन सक्छौं यसरी स्टुडेन्ट std1 इक्वल्स टु न्यू स्टुडेन्ट गरेर हामीले के गर्यो त भन्दाखेरि यही टाइपको अब्जेक्टमा गरिदिन सक्यो असाइन गरिदिन सक्यो अब यो के हो त यो ब्र्याकेट छ नि प्यारेन्थेसिस नि हामीले यहाँ पहिला नि हेर्यौ कहाँ हेरे थियो यहाँ हेरे थियो है एपमा गएर हेरौँ यहाँ हेर्नुस् त यो यहाँ क्याल्कुलेटर भन्ने यो पनि युज गरिरहेछ यहाँ प्यारेन्थेसिस नि युज गरिरहेछ यहाँ मेथड नेक्स्ट मिन्ट भन्ने मेथडको पछाडि नि यसरी प्यारेन्थेसिस छ यो एड भन्ने मेथडको पछाडि नि के छ त यसरी प्यारेन्थेसिस छ अब यो के हो त यो स्टुडेन्ट भन्ने यो एउटा के हो भन्दाखेरि कन्स्ट्रक्टर हो के एउटा तपाईले जब क्लास भनेर हामीले यहाँ बनाउँछौं नि त्यतिखेर यहाँ अलरेडी एउटा डिफल्ट इम्प्लिसिट और इम्प्लिसिट डिफल्ट कन्स्ट्रक्टर भन्दा नि हुन्छ डिफल्ट इम्प्लिसिट कन्स्ट्रक्टर भन्दा पनि एउटा डिफल्ट इम्प्लिसिट कन्स्ट्रक्टर हुन्छ व्हाट्स द मिनिङ अफ दिस वर्ड इम्प्लिसिट के हो इम्प्लिसिट भन्ने वर्डको मिनिङ के हो एक्सप्लिसिट र इम्प्लिसिटको एनीबडी ओके इम्प्लिसिट भनेको चाहिँ नदेखिने के हिडन एक्सप्लिसिट भनेको देखिने बाहिर देखिनेलाई एक्सप्लिसिट भन्छौं नदेखिनेलाई भित्र इम्प्लिसिट भन्छौं यहाँ हामीसँग के छ त एउटा इम्प्लिसिट डिफल्ट कन्स्ट्रक्टर छ कन्स्ट्रक्टर हो त्यो कन्स्ट्रक्टर हो यो चाहिँ है अहिले हामी कन्स्ट्रक्टर बारेमा मोर डिटेल्समा हेर्छौं अब यहाँ std1 छ नि std1 को अब के छ त एट्रिब्युट्सहरु यो छ अब हामी त्यसलाई एक्सेस गर्न सक्छौं कसरी एक्सेस गर्न सक्छौं हेर्नुस् std1 डट अपरेटर युज गरेर इमेल जेन्डर नेम रोल नम्बर है यसरी इमेल इक्वल्स टु पहिला हामी के गरौँ भन्दा इमेल भन्दा नि फर्स्टमा नेम सेट गर्दियौ कि नेम छैन नेम छ नि हैन के std1 डट नेम इक्वल्स टु भन्नुस् कसैको नाम भन्नुस् त प्रियंका ओके std1 डट नेम भनेर प्रियंका गरे मैले असाइन गर्दै अब std1 डट इमेलमा अब जस्तो भनौं प्रियंका @dearwork.edu.np अब त्यसपछि std1 डट रोल नम्बर इक्वल्स टु 5 है इमेजिनरी मैले हाल्दै रोल नम्बर त्यसपछि std1 डट जेन्डर इक्वल्स टु के छ त यो त क्यारेक्टर छ यस्तो गरेर सिंगल कोटेसनमा लेख्नु पर्यो क्यारेक्टर त यसरी हामीले के गर्न सक्यो त भन्दाखेरि
एउटा स्टुडेन्ट 1 भन्ने अब्जेक्ट बनाउन सक्यो है। एउटा स्टुडेन्ट 1 भन्ने अब्जेक्ट बन्यो। अब यहाँ गएर मैले साउट गरेँ अरे std1 डट नेम भनेर प्रिन्ट गरेँ, ठिक छ। नेम पछि इमेल, त्यस पछाडि रोल, त्यस पछाडि जेन्डर है। यो आयो नि, डिटेल्स प्रिन्ट भयो नि त हैन। हो यो तरिकाले हामी के गर्न सक्छौँ, एउटा इन्स्ट्यान्स यसरी बनायो। तर हाम्रो के छ भन्दाखेरि जाभामा यसरी बनाउन नि मिल्छ, तर यसरी नबनाउनु यो गुड प्र्याक्टिस होइन भन्छ। तर अहिले नयाँ नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू आएपछि चाहिँ यस्तै गरी बनाउँछ क्या। तर अब हाम्रो फर द सेक अफ अन्डरस्ट्यान्डिङ हामीले बेसिक्सदेखि फन्डामेन्टल्सदेखि बुझ्न पर्ने भएर हामीले के गर्छौँ त भन्दाखेरि यो सबै एट्रिब्युट्सहरू जति पनि छ नि यिनीहरूलाई चाहिँ के गर्छ त प्राइभेट बनाउँछ क्या यसरी है। अब यहाँ हामी एसएस मोडिफायर्स भन्ने पढ्छौँ, यो पब्लिक प्राइभेट छ, केही पनि यहाँ लेखेको छैन नि। यो अहिले के हो त डिफल्ट एसएस मोडिफायर्स छ, केही पनि छैन। प्राइभेट, पब्लिक र प्रोटेक्टेड तीनवटा, अनि डिफल्ट चारवटा टाइपको एसएस मोडिफायर्स हुन्छ। एसएस मोडिफायर्स भनेको एसएस गर्नु पाउने के, कसैको प्राइभेट प्रोपर्टीमा कोही जान पाउँछ कि पाउँदैन, यो पब्लिक प्रोपर्टी हो कि होइन, यो प्रोटेक्टेड प्रोपर्टी हो कि होइन भन्ने खालको हुन्छ नि त। यो पनि त्यस्तै प्रोपर्टी, प्राइभेट प्रोपर्टी, पब्लिक प्रोपर्टी भन्ने। यो चाहिँ प्राइभेट भनेपछि यो इन्टिजर रोल नम्बर भन्ने यो स्टुडेन्टको प्राइभेट प्रोपर्टी भयो। त्यसरी यसले चाहिँ के भन्छ त कन्भेन्सन्सले चाहिँ भन्दाखेरि सबैलाई प्राइभेट बनाउने भन्छ। अब हामी यो कन्भेन्सन फलो गर्दै जान्छौँ क्या है, प्राइभेट बनाउने भन्छ। अब पछि अब तपाईँहरूले यो कुराहरू बुझिसकेपछि आफूलाई जस्तो गर्दाखेरि ठिक लाग्छ त्यस्तै गर्दाखेरि हुन्छ, किनभने अब सधैँ त्यो गरिराख्दैन कि। तर हामीले पढ्दाखेरि अहिले कोर्स करिकुलम अगाडि बढाउँदाखेरि चाहिँ यसै गरी बढाउनै पऱ्यो, किनभने यसै गरी कोर्स स्ट्रक्चर तयार भएको छ र जाभा सिक्ने पनि यसै गरी नै हो। यसरी हामीले सबै प्राइभेट बनाए हेर्नुहोस् है। अब यहाँ स्टुडेन्ट टेस्टमा इरर छैन नि, अब मैले यो जब सेभ गर्छु नि तब के भइदियो, यो इरर आइदियो। किन भन्दा यो प्राइभेट छ, यसलाई हामीले यसरी एसेस गर्नु पाइँदैन भन्नु खोजेको यसले है। त्यही भएर म यसलाई के गरिदिन्छु त भन्दाखेरि अहिलेलाई देखिसकेको छ, त्यही भएर कमेन्ट आउट गरेर राखिदिन्छु है। अब के गर्ने त, प्राइभेट त भयो भने अब स्टुडेन्टको कसरी नाम सेट गर्ने त है। त्यही भएर अब के गर्ने त भन्दाखेरि डिफल्ट इम्प्लिसिट कन्स्ट्रक्टर छ हामीसँग। डिफल्ट इम्प्लिसिट कन्स्ट्रक्टर भन्दा पहिला के गर्नु त भन्दाखेरि गेटर र सेटर, एसेसर एन्ड म्युटेटर्स यसो भन्छ। अब एसिसी एसेसर्स अर म्युटेटर्स टर्च पनि भन्छ यसलाई है। गेटर्स एन्ड सेटर्स पनि भन्छ क्या, एसेसर्स एन्ड म्युटेटर्स। एसिसी एसएसआरएस होइन र भने एसेसर्स क्वेसन ठिकै छ। एसिसी एसिइएसएस जो सब यो स्पेलिङ जो एसेस गर्ने भनेको एसेसर चाहिँ एन्ड म्युटेटर्स र गेटर्स एन्ड सेटर्स पनि भन्छ हामीहरूलाई। त्यो चाहिँ के भन्दाखेरि यो फिल्डहरू सबैलाई प्राइभेट बनाउने, अनि यसको चाहिँ गेटर र सेटर बनाउने, तिनीहरूलाई चाहिँ पब्लिक बनाउने भन्छ क्या। कसरी बनाउने त अब हेर्नुहोस् है। गेटर बनाऊ, पहिला गेटर बनाउँदाखेरि रोल नम्बरको गेटर बनाऊ, रोल नम्बरको गेटर बनाऊ। अब रोल नम्बरको गेट बनाउँदाखेरि गेटर बनाउँदा यसरी बनाउने, गेट रोलको आर क्यापिटल बनाउनु पर्यो। अब रोल नम्बरको एन क्यापिटल छ, यसरी गेट रोल नम्बर है। गेट रोल नम्बरले के दिन्छ भने कुनै पनि स्टुडेन्टको रोल नम्बर रिटर्न गरिदिन्छ, कुनै पनि स्टुडेन्टको रोल नम्बर रिटर्न गरिदिन्छ भनेपछि यसले के गर्छ त भन्दाखेरि रोल नम्बरले रिटर्न रोल नम्बर रिटर्न गरिदिन्छ। यसको रिटर्न टाइप के छ त, रिटर्न टाइप के छ यो मेथडको इन्ट हो भनेपछि यहाँ के गर्नु पर्यो त, इन्ट गर्नु पर्यो नि। हो यो चाहिँ के भयो त, एउटा एसेसर भयो अथवा गेटर भयो, किनभने एसेस गर्न खोज्यो, कहाँबाट भ्यालु गेट गर्न खोज्दैछ, गेट गर्दैछ के है। त्यही भएर यो भयो। अब सेट गर्नु पर्यो भनेपछि कुनै एउटा स्टुडेन्ट आयो कलेजमा नयाँ, उसलाई मैले उसको नाम के हो भनेर पत्ता लगाउनु पर्यो। फर इक्जाम्पल लेट्स से 9841 समथिङ रोल नम्बर भएको, फोन नम्बर भएको स्टुडेन्टको नाम के हो, रोल नम्बर के हो गर्नु पर्यो भने यस्तो गेटर मेथड युज गर्नु पर्यो। कुनै पनि कुरा गेट गर्नु पर्यो भने गेटर युज गर्नु पर्यो, कुनै पनि कुरा सेट गर्नु पर्यो भने सेटर युज गर्नु पर्यो है। अब सेटर युज गर्नलाई इन्टिजर सेट गर्नु पर्यो, रोल नम्बर सेट रोल नम्बर गर्नु पर्यो। सेट गर्नलाई त केही दिनु पर्यो नि त। फर इक्जाम्पल तपाईँको बोरामा चामल छ, त्यहाँबाट चामल गेट गर्नु पर्यो भने त्यहाँबाट निकाल्दाखेरि त चामल निस्किन्छ।
हैन तर सेट गर्नु पर्यो नि त चामल हाल्नु पर्यो नि त यहाँ त्यही भएर यसले चाहिँ के लिन्छ त सेटले चाहिँ आर्गुमेन्ट पनि लिन्छ के रोल नम्बरको के हो त यो डेटा टाइप के छ रोल नम्बरको डेटा टाइप के छ int, इन्ट छ भनेपछि इन्ट रोल नम्बर है इन्ट रोल नम्बर सेट गर्न लागिरहेछ नि त भनेपछि यसलाई कहाँ सेट गर्ने त भन्दा यो जुन यो लोकल भेरिएबल हो अहिले मैले भने यो इन्स्ट्यान्स भेरिएबल हो यो लोकल भेरिएबल यो डिफ्रेन्ट छ है यो डिफ्रेन्ट कुरा नाम एउटै भए पनि रिप्रेजेन्टेसन एउटै भए पनि यसको यो डिफ्रेन्ट अब्जेक्ट डिफ्रेन्ट उ हो डिफ्रेन्ट थिङ्सहरू हो अब यहाँ आएको भ्यालुलाई चाहिँ यहाँ सेट गरिदिनु पर्यो कि कसरी गर्ने त त्यो भन्दाखेरि यसरी गर्नुपर्छ हेर्नुहोस् त त्यो माथिको पनि रोल नम्बर तलको पनि रोल नम्बर इक्वल्स टु रोल नम्बर गरिदिने कि यसो गरिदिने है अब यो गर्दाखेरि के भयो त यो रोल नम्बर भनेको लोकल भेरिएबल भयो यो रोल नम्बर भनेको नि लोकल भेरिएबल भयो यो लोकल भेरिएबल भनेको चाहिँ यो एउटा स्कोपभित्र लिभ गर्ने बाँच्ने भेरिएबल्स कि यो यसको स्कोप यतिमा मात्र छ जहिले पनि यो माथिको इन्स्ट्यान्स भेरिएबल भन्दा लोकल भेरिएबलको प्रायोरिटी बेसी हुन्छ त्यही भएर यो पनि यो लिदियो कि है अब यसलाई सल्भ गर्न हामीसँग दुईवटा तरिका छ एउटा चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि हामी यसलाई चाहिँ यसरी नाम डिफ्रेन्ट बनाउन सक्छौँ है यसरी नाम डिफ्रेन्ट बनाउन सक्छौँ है नाम डिफ्रेन्ट बनाउन सक्छौँ एउटा यसरी बनाउँदा पनि सक्यो अनि यो इन्ट लेखिहालेँ छु मैले कति लेखेर लेखेँ यो रिटर्न टाइप कुरै आएको छैन यहाँ ठिक छ सेट रोल नम्बर सेट गरिरहेको छु अहिले रिटर्न टाइप कुरा आएको छैन अब सेट गरिसकेपछि हेर्नुहोस् यसरी गर्न सक्छौँ यो है यो रोल नम्बर जुन छ यसमा आएको भ्यालु चाहिँ यहाँ सेट गरिदिने हो नि त हामीले यसमा सेट गरिदिने हो नि त कि त यसरी गर्न पनि सकियो कि त अब कतिवटा नाम लेखिरहने होइन के कति नाम लेखिरहने सबै एउटै कुरा हो भने चाहिँ एउटै नाम लेखिदियो नि त भनेर सबैले एउटै नाम लेखिदियो भने चाहिँ यसमा अगाडिपट्टि चाहिँ के गर्ने त भन्दा दिस गरिदिने कि दिस डट गरिदिने अनि यो भोइड यो रिटर्न यो चाहिँ सेटर हो नि त त्यही भएर सेटरको चाहिँ के हुँदैन त भन्दाखेरि रिटर्न टाइप किनभने सेट छ नि त गेट गर्दाखेरि पो त्यो टाइपको अब्जेक्ट आउँछ नि त सेट गर्दाखेरि त केही पनि आउँदैन खाली हुन्छ हात तपाईँले केही हालिदिनु भयो भने तपाईँको हात खाली हुन्छ नि त त्यही सेन्समा के भयो त यसको रिटर्न टाइप चाहिँ भोइड भयो कि है यो चाहिँ सेटर भयो अब यहाँ तपाईँले बुझ्नुभयो नि कुरा यो रोल नम्बर भनेको इन्स्ट्यान्स भेरिएबलमा लगेर यो हालेको भ्यालु हामीले इन्स्ट्यान्स भेरिएबलमा लगेर सेट गर्यो यो दिस भनेको के हो भन्दाखेरि दिस भनेको चाहिँ एउटा अब्जेक्ट नै हो यसलाई जो अहिले करेन्टली यो सेट रोल नम्बर जुन अब्जेक्टको लागि हामीले सेट रोल नम्बर सेट गर्न खोज्दैछौँ हो यो दिस भनेको चाहिँ त्यो अब्जेक्टलाई रिफर गर्छ यो अब्जेक्टले यो दिस भन्ने किवर्डले चाहिँ त्यो हामी मोर डिटेल्समा अझै पछि हेर्छौँ यसरी गेटर र सेटर बनाएँ मैले यो सबै रोल नेमको इमेलको जेन्डरको अब यही तरिकाले तपाईँहरूले यसलाई नै मिमिक गरेर यसको इक्विभ्यालेन्स गरेर चाहिँ गेटर र सेटर बनाउन सक्नुहुन्छ सकिन्छ नि है सकिन्छ कि सकिन्न सकिन्छ होला सर सक्नै पर्यो होइन अब यही त छ केही त छैन अब यहाँ गेट रोल नम्बरको ठाउँमा यहाँ के लेख्नु पर्यो नेमको लागि बनाउनलाई एन क्यापिटल दिएर यो नेमिङ कन्भेन्सन फलो गरिरहेको है हामीले एनएमबिईआर हुनु पर्यो है नेमिङ कन्भेन्सन यसरी फलो गरिरहेको छ होइन यसरी गेट रोल नम्बर लेख्ने सेट रोल नम्बर लेख्ने अब नेमको लागि पनि के गर्नु पर्यो त यसरी अब एउटा म बनाइदिन्छु अनि अरू आफू अहिले बनाउनुहोस् है इन्टिजर अब गेट के गर्नु पर्यो नेमको लागि गर्नु पर्यो गेट नेम इन्टिजर हो त नेमको रिटर्न टाइप स्ट्रिङ हो ल अब भनेपछि के गर्नु पर्यो त रिटर्न चाहिँ नेम गर्नु पर्यो अथवा यसमा चाहिँ कन्फ्लिक्ट छैन नेम मात्र लेख्दा नि हुन्छ अथवा दिस डट नेम लेख्दा पनि हुन्छ है यही भयो अब सेट नेम सेट गर्नु पर्यो यिनीहरूलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यिनीहरूलाई चाहिँ अहिले हामीले केही पनि अगाडि लेखेको छैन यो चाहिँ डिफल्ट एसएस मोडिफायर युज गरिरहेको छ हामी तर हामी सबैलाई के गर्छौँ यिनीहरूलाई पब्लिक बनाउँछौँ पब्लिक बनाउनु पर्यो पब्लिक बनायो भने चाहिँ यसलाई जताबाट नै एक्सेस गर्न सकिन्छ है प्राइभेट बनायो भने चाहिँ सकिँदैन प्रोटेक्टेड बनायो भने चाहिँ दुईवटा प्याकेजको यो प्याकेज र यो प्याकेजमा युज सकिन्छ प्रोटेक्टेडले चाहिँ एउटै प्याकेजभित्र मात्र सक्छ डिफल्टले चाहिँ के गर्छ त्यो हेरौँला एकचोटि फेरि म अहिले कन्फ्युज भएँ ल एसएस मोडिफायर्स भन्ने च्याप्टरको बेलामा त्यो मोर डिटेल्समा हेरौँला सब क्लासले गर्न सक्छ प्रोटेक्टेडमा चाहिँ डिफल्टमा चाहिँ त्यही प्याकेजभित्र मात्र गर्न सक्छ के त्यस्तै छ समथिङ
अब यहाँ के भयो त भन्दाखेरि हामीले यसरी गेट नेम बनायो अब सेटर बनाऊ पब्लिक सेटर के हुन्छ नेमको सेटर त भोइड हुन्छ जुनसुकैको सेटर पनि भोइड राख्ने सेट नेम छैन अहिले केही पनि सेट नेम सेट गर्नलाई के दिनु त पर्यो पहिला स्ट्रिङ नेम दिने त्यस पछाडि सेट गर्दैछौँ भनेपछि हामीले दिस डट के गर्नु पर्यो नेम इक्वल्स टु नेम गर्नु पर्यो नेम सेट भयो है यसरी चाहिँ तपाईँहरू के गर्नु पर्यो त इमेल जेन्डरहरूको पनि गेटर र सेटर बनाउनु पर्यो अब यो बनिसक्यो यो बनिसकेपछि अब अब्जेक्ट कसरी क्रिएट गर्नु त फेरि हैन अब अब्जेक्ट क्रिएट गर्नु पर्यो यहाँ अब अब्जेक्ट क्रिएट गर्नलाई चाहिँ के गर्ने त भन्दा यसरी std1 डट अब हेर्नुस् त अब के आयो गेट नेम आयो गेट रोल नम्बर अब ऐनको जस्तो देखाइदैन नेम सिधै देखाएन कि गेट र सेट देखाइ अब सेट नेम गर्ने सेट नेम भित्र हामीले के हाल्ने त प्रियङ्का है नेममा अब std1 डट सेट नेममा के हाल्ने त सेट नेम त भइसक्यो अघि नै अब सेट के छ इमेल इमेल बनाएको छैन मैले अर्को के बनाएको छु सेट नेम र गेट रोल नम्बर हो सर अर्को रोल बनाएको है अब त्यो कन्फ्युज भयो भने यस्तो गरेर हेर्ने कि यहाँ गएर यसरी कन्ट्रोल स्पेस दियो भने यहाँ दिइहाल्छ अलि कन्ट्रोल स्पेस होइन इन्टिजरमा रोल नम्बर उसको 5 र यो दुईटा भयो होइन अब मैले प्रिन्ट गर्नु पर्यो भने के गर्नु पर्यो त गेट गरेर प्रिन्ट गर्नु पर्यो std1 डट गेट गर्यो भने गेट नेम गर्यो भने स्टुडेन्ट 1 को नेम दिइदिन्छ अब यसलाई यसरी सिधै यस आउट भित्र लगेर यहाँ यसरी राख्दै पनि भयो हैन अथवा इन्टिजर रोल इक्वल्स टु के त std1 डट गेट रोल नम्बर गर्यो भने पनि भयो है अनि यसलाई यहाँ चाहिँ कसरी त हामीले रोल गरेर हामीले के गर्न सक्छौँ यसरी प्रिन्ट गर्दा पनि भयो किनभने गेट रोल नम्बरको रिटर्न टाइप इन्ट हो त्यही भएर इन्ट टाइपको अब्जेक्टमा हामीले यसलाई सेभ गरेर राख्न सक्यो हैन अब यसलाई म के गर्छु त हेर्नुस् त रन गर्यो भने त भयो नि त हामी प्रियङ्का भयो 5 भयो अब तपाईहरुले यो चीजलाई स्क्यानर युज गरेर स्क्यानरबाट यो भ्यालुहरु लिन पनि सक्नुहुन्छ है अनि यसरी देखाउन सक्नुहुन्छ अनि फाइनली त्यसलाई फाइलमा राइट गर्नु पर्यो अनि डेटाबेसमा राइट गर्नु पर्यो अहिले स्क्यानरबाट हैन फेरि पहिला प्र्याक्टिस गर्ने बेला स्क्यानरबाट गर्ने अनि त्यसपछि चाहिँ जीयूआई ग्राफिकल युजर इन्टरफेस निस्किन्छ फाइनलमा चाहिँ गएर है त्यो भन्दा पहिला हामीले के गर्नु अब के गर्नु पर्यो अब कन्स्ट्रक्टरको बारेमा हेरौँ सेटर र गेटरको बारेमा त बुझ्नु भयो तपाईहरुले है अब यो के भइराछ त यहाँ भन्दाखेरि कन्स्ट्रक्टर भनेको चाहिँ एउटा मेथड जस्तै कुरा हो तर मेथड हैन त्यसको नाम चाहिँ के हुन्छ त भन्दाखेरि क्लासको नाम र त्यसको नाम एउटै हुन्छ यहाँ हेर्नुस् त अब यहाँ स्टुडेन्ट यो कन्स्ट्रक्टर युज गरिरहेछ हामीले यहाँ गएर मैले फेरि त्यो कन्स्ट्रक्टर चाहिँ कस्तो हुन्छ त डिफल्ट इम्प्लिसिट कन्स्ट्रक्टर भन्दाखेरि यस्तो हुन्छ क्या यस्तो हुन्छ यही हो योलाई यो युज गर्नु भनेको यही हो यो यहाँ छ यो अलरेडी छ यहाँ हामीले देखेकै छैन के है अलरेडी छ तर देखेको छैन यस्तो यहाँ हुन्छ क्या यहाँ लेखे पनि हुन्छ नलेखे पनि यो हुन्छ यहाँ एउटा क्लास बनाइसकेपछि यो हुन्छ जसले गर्दा हामीले अब्जेक्ट क्रिएट गर्न सक्छौँ कन्स्ट्रक्टर भनेको के हो त भन्दाखेरि एउटा मेथड नै हो मेथड जस्तै हो तर जसको नाम चाहिँ क्लासको नाम र जसको नाम चाहिँ एउटै हुन्छ तर त्यसको रिटर्न टाइप हुँदैन के रिटर्न गर्दैन केही पनि है अब यहाँ गएर मैले यस आउट हेरौँ त इनसाइड डिफल्ट इम्प्लिसिट कन्स्ट्रक्टर भनेर लेख्थे सेभ गरेँ यसलाई रन गरेँ भने के हुन्छ त यहाँ हेर्नुहोस् त इनसाइड डिफल्ट इम्प्लिसिट कन्स्ट्रक्टर भनेर कल भयो नि त यो कन्स्ट्रक्टर कल भयो नि त यो कन्स्ट्रक्टरलाई मैले एकचोटि डिलिट गरिदिएँ केही फरक परेन अब यहाँ के गर्छु त भन्दै अब यो स्टुडेन्टको त 4 वटा छ यसरी सेटर गेटर बनाएर बसेर सकियो हैन अब यहाँ त 10 वटा होला 15 वटा होला एउटा स्टुडेन्ट 1 क्रिएट गर्नलाई यत्रो गर्नु पर्यो स्टुडेन्ट 2 पनि क्रिएट गर्नु पर्यो नि त अब यहाँ स्टुडेन्ट 3 क्रिएट गर्नु पर्ला हैन त्यसरी हामीले गर्न सक्छौँ हेर्नुस् त अब स्टुडेन्ट भयो std2 इक्वल्स टु न्यू स्टुडेन्ट हो ल स्टुडेन्ट 2 सेकेन्ड स्टुडेन्ट नाम भन्नुस् एउटा हजुर अन्जन सन्जोल ओके
चाहिँ हो सन्जोल है। त्यस पछाडि std2 डट सेट नेम सेट रोल सेट रोल नम्बरमा चाहिँ के गर्न सके त मैले भन्दा रोल नम्बर उसको 2 ल। यसरी हेर्नुस् त अब के गरे स्टुडेन्ट 1 पनि बनाएँ मैले स्टुडेन्ट 2 बनाएँ त यही चीज युज गरेर मैले तपाईहरुको क्लास भरिको स्टुडेन्ट बनाउन सक्छु यो देश संसार भरिको स्टुडेन्ट बनाउन सक्छु के। त्यही भएर यो के भयो त अब्जेक्ट भयो एउटा इन्स्टेन्स भयो। यो स्टुडेन्ट भने के भयो त क्लास भयो एउटा इन्स्टेन्स भयो। यो इन्स्टेन्सको यो यो हरेक इन्स्टेन्सको लागि हेर्नुस् एउटा स्टुडेन्ट 1 को लागि पनि नेम छ स्टुडेन्ट 1 को लागि रोल नम्बर पनि छ स्टुडेन्ट 2 को लागि पनि नेम छ स्टुडेन्ट 2 को लागि पनि रोल नम्बर छ नि त। त्यही भएर यिनीहरु के भएको रहेछ त इन्स्टेन्स भेरिएबल भएको रहेछ। किन हरेक इन्स्टेन्सको लागि एक एकवटा भेरिएबल हुने रहेछ। द्याट्स व्हाई दे आर कल्ड इन्स्टेन्स भेरिएबल्स। र अब्जेक्ट यो भनेको अब्जेक्टको नाम दिएको हामीले यो अब्जेक्ट भनेको के रहेछ त इन्स्टेन्स अफ अ क्लास रहेछ नि त। एउटा क्लासको एउटा इन्स्टेन्स रहेछ। स्टुडेन्ट भन्ने एउटा क्लास हो भने सन्जोल एउटा इन्स्टेन्स हो प्रियंका अर्को इन्स्टेन्स हो। टिचर भन्ने एउटा क्लास हो भने निलेश सर एउटा इन्स्टेन्स हो म एउटा इन्स्टेन्स हो हैन। हितेश सर अर्को इन्स्टेन्स हो नि त। हो त्यो भनेको अब्जेक्टहरु डिफरेन्ट अब्जेक्ट्सहरु। त्यो डिफरेन्ट अब्जेक्ट्सहरु प्रियंकाको पनि नाम छ प्रियंकाको पनि रोल नम्बर छ सन्जोलको पनि नाम छ सन्जोलको पनि रोल नम्बर छ। एकचोटी है ओके सो हामी कहाँ थियो त भन्दा यो है हरेकको हामीले एक एकवटा इन्स्टेन्स बनाइसक्यो। अब कन्स्ट्रक्टर हेरौँ। अब मैले एउटा कन्स्ट्रक्टरबाट हामीले कन्स्ट्रक्टरबाट अब्जेक्ट क्रिएट गर्न सक्छु यो सेटरहरु युज नगरिकन कन्स्ट्रक्टरबाटै नयाँ स्टुडेन्ट्सहरु क्रिएट पनि गर्न सक्छु क्या। अब जस्तो त्यसलाई चाहिँ हामी के भन्छ त भन्दाखेरि डिफल्ट इम्प्लिसिट कन्स्ट्रक्टर त यस्तो भइहाल्यो। अहिलेलाई त्यो डिफल्ट छ हटाइदिन्छौँ है। स्टुडेन्टमा स्ट्रिङ रोल नम्बर त्यस पछाडि फेरि स्ट्रिङ नेम है त्यस पछाडि स्ट्रिङ इमेल त्यसपछि क्यार जेन्डर है। अब यहाँ यस्तो भयो ठीक छ। यसरी हामीले के गर्न सक्छौँ त भन्दा डिफरेन्ट प्यारामिटर्सहरु दिन सक्छौँ स्टुडेन्ट भन्नेमा क्लासमा। अब यस पछाडि चाहिँ हामीले के गर्छौँ जसरी गेटरमा सेट गरिरहेको थियो नि त्यसै गरी रोल नम्बर इक्वल्स टु रोल नम्बर है ओके रोल नम्बर भनेको स्ट्रिङ होइन नि के हो इन्ट हो है। सो इमेल भनेको यो हो त्यो हो क्यार हो ठिक छ ल। अब त्यस पछाडि फेरि के गर्न सक्यो दिस डट नेम इक्वल्स टु नेम गर्न सक्यो। त्यस पछाडि दिस डट इमेल इक्वल्स टु इमेल गर्न सक्यो। दिस डट जेन्डर इक्वल्स टु जेन्डर गर्न सक्यो ठीक छ। यो एउटा भयो है। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि योलाई सेभ गर्ने बित्तिकै के भयो हेर्नुस् यहाँनिर इरर देखाइदियो। किन भन्दाखेरि यो इम्प्लिसिट कन्स्ट्रक्टर ओभरराइड भइदियो क्या। यदि दुईवटै युज गर्नु छ भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई पनि यहाँ लेखी राखिदिनु पर्यो। स्टुडेन्ट यस्तो गरेर छोडिदिनु पर्यो। अब बल्ल हामीले यो पनि युज गर्न सक्छौँ त्यो पनि युज गर्न सक्छौँ है। अब यो युज गरेर अब्जेक्ट बनाऊ हामी। यो युज गरेर अब्जेक्ट बनाउनलाई चाहिँ अब के गर्ने त भन्दाखेरि यहाँ हेर्नुस् त सिमिलरली अब स्टुडेन्ट std3 हो नि त। अब इक्वल्स टु न्यू स्टुडेन्ट। अब यहाँ के देखाउँछ हेर्नुस् एउटा यो डिफल्ट इम्प्लिसिट कन्स्ट्रक्टर देखाए अर्को यो देखाए नि। अब यसमा चाहिँ रोल नम्बर 3 नेम भन्नुस् एउटा कसैको
मनिष इमेल ल manish@gmail.com जेन्डर मेल है एउटा अर्को थर्ड इन्स्टेन्स बनायो हामीले स्टुडेन्ट 3 सी कन्ट्रोल 4 यो स्टुडेन्ट 3 को अब स्टुडेन्ट 4 मनिष है अब अनिश ल अनिश@gmail.com यसरी हामीले यसरी पनि हामीले के गर्न सक्यो त कन्स्ट्रक्टर युज गरेर अब्जेक्टहरु बनाउन सक्यो। अब यो कन्स्ट्रक्टर चाहिँ यो ती चारवटा प्यारामिटर लिने कन्स्ट्रक्टर छ यहाँ एउटा प्यारामिटर नि नलिने कन्स्ट्रक्टर छ यसलाई पब्लिक नलेख्दा पनि हुन्छ अहिले यसको एक्सेस मोडिफायर चाहिँदैन। अब हामीले के गर्न सक्छौं त अर्को पनि स्टुडेन्ट इन्टिजर रोल नम्बर कमा स्ट्रिङ नेम है। अब यहाँ दिस डट रोल नम्बर इक्वल्स टु रोल नम्बर दिस डट नेम इक्वल्स टु नेम है ल यसलाई हामी के भन्छौं त कन्स्ट्रक्टर ओभरलोडिङ भन्छौं है। पोलिमर्फिजम कन्स्ट्रक्टर मेथड ओभरलोडिङ हामीले मेथड भन्ने च्याप्टरमा पढेको थियो। अब यो कन्स्ट्रक्टर युज गरेर हामीले अब्जेक्ट बनाउन सक्छौं यो कन्स्ट्रक्टर युज गरेर नि अब्जेक्ट बनाउन सक्छौं। नम्बर अफ प्यारामिटर्स कन्स्ट्रक्टरमा डिफरेन्ट भयो। सो हाउ क्यान वी क्रिएट एन अब्जेक्ट भनेर सोध्यो भने के गर्नु पर्यो त वी क्यान क्रिएट एन अब्जेक्ट बाइ युजिङ द कन्स्ट्रक्टर अफ द क्लास by using the new keyword followed by the constructor of the class। new keyword use गरेर त्यो कन्स्ट्रक्टर त्यो क्लासको कन्स्ट्रक्टर युज गर्यो भने हामीले के गर्न सक्छौं एउटा अब्जेक्ट क्रिएट गर्न सक्छौं है। यो भयो हाम्रो कन्स्ट्रक्टर। हामीले अब यो स्टुडेन्ट 3 को पनि डिटेल्सहरु यसरी प्रिन्ट गर्न सक्छौं। कसरी गर्न सक्छौं त अब स्टुडेन्ट 3 को यहाँ आईडी 3 सेट छ हामीले चेन्ज गर्नु पर्यो भित्रमा चेन्ज गर्नु पर्यो नि यसरी std3 डट के सेट गर्यो भने हामीले चेन्ज गर्न सक्छौं। अब सेट आईडी त बनाएको छैन मैले म रोल नम्बर चेन्ज गर्दिनु है त सेट रोल नम्बर चेन्ज गर्न मिल्यो 3 5 मनिषको मैले रोल नम्बर चेन्ज गरिदिन्छु र स्टुडेन्ट 3 को 3 बाट 5 बनाइदिन्छु यसरी सेट चेन्ज भयो। अब यो स्टुडेन्ट 3 डट प्रिन्ट गरेर हेर्न सक्नुहुन्छ तपाईहरुले यस आउट गरेर के गर्न सक्नुहुन्छ त std3 डट गेट नेम हैन गेट रोल नम्बर गरेर यसरी हेर्न सकियो। यो चाहिँ के हो त यो भनेको कन्स्ट्रक्टर डिफल्ट इम्प्लिसिट कन्स्ट्रक्टर युज गरे हामीले अनि कन्स्ट्रक्टर ओभरलोडिङ भन्छ यसलाई। अनि यो भनेको कन्स्ट्रक्टरको पोलिमर्फिजम पनि भयो हामीले यसरी कन्स्ट्रक्टर्सहरु बनाउन सक्छौं मेथड्सहरु गेटर सेटर बनाउन यो यिनीहरु भनेको सबै मेथड्सहरु हो। यिनीहरुलाई हामी बिहेभियर्स पनि भन्छौं। हरेक अब्जेक्टको के हुन्छ भनेछ त एउटा हरेक क्लासको अब्जेक्टको मेथड्स र बिहेभियर्स हुन्छ सरी एट्रिब्युट्स र बिहेभियर्स हुन्छ भनेको हैन त यो एट्रिब्युट्सहरु भयो यिनीहरु बिहेभियर्सहरु भयो। यस्तो खालको क्लासेसहरु जुन छ नि अघि नै क्याल्कुलेटर भएको क्लासेसहरु तिनीहरु चाहिँ युटिलिटी क्लासेस भयो। यस्तो क्लासेस भनेर चाहिँ के हो त पोजो क्लासेसहरु भयो के यिनीहरुलाई चाहिँ हामी प्लेन ओल्ड जावा अब्जेक्ट्स भन्छौं। यो चाहिँ डेटाबेस ड्रिभन एप्लिकेशन्सहरुमा काम लाग्यो नि त। अब यस्तै स्टुडेन्ट जस्तै अर्को क्लास छ नि अब एउटा कोर्स भन्ने क्लास होला सब्जेक्ट भन्ने क्लास होला टिचर भन्ने क्लास होला। अब तपाईहरु के गर्नु पर्यो त कोर्स भन्ने क्लासको लागि टिचर भन्ने क्लासको लागि र अर्को कुन भनेको थिएँ मैले सब्जेक्ट कोर्स टिचर र सब्जेक्ट यो तीनवटा क्लास यसै गरी बनाउनुस् सबैले होमवर्क यो चाहिँ है। अनि त्यो सबै क्लासेसहरुको के गर्नुस् त भन्दाखेरि 5 वटा अब्जेक्ट क्रिएट गर्नुस् अनि त्यो अब्जेक्टको डिटेल्सहरु देखाउनुस्। ठीक छ बुझ्यो। के छ गाइस बुझ्यो कि बुझिएन हेलो बुझ्यो सर बुझ्यो है सिम्पल कुरा त हो यो सर। त्यो कोर्स र सब्जेक्ट बनाउने अनि त्यो प्रिन्ट पनि गरेर देखाउने हो यहाँ त मैले खासमा यसरी डिटेलमा प्रिन्ट गरेर छैन नि त। यहाँ तपाईहरुलाई के गर्नु पर्यो त सबै रोल नम्बर 1 अस्ति नै हामीले जुन डेटा टाइप्सहरुको यस्तो टेबलमा प्रिन्ट गरेर देखाएको थियो नि फर्स्टमा देखाउनुस् भनेर गरेको थियो नि त्यस्तै गरी एउटा टेबल जस्तो प्रिन्ट हुनु पर्यो आईडी नेम इमेल अनि जेन्डर त्यसपछि आईडी को मुनिपटि 1 को 1
3 4 भनेर यसरी अब्जेक्ट्सहरूलाई नि कल गरेर यसरी अब्जेक्ट्सहरूलाई नि कल गरेर प्रिन्ट गरेर देखाउनु पर्यो सेट गरेर सेट गरे पनि हुन्छ यसरी यो कन्स्ट्रक्टर युज गरेर भ्यालुहरू सेट गरे पनि हुन्छ अनि डिटेल्समा प्रिन्ट गर्नु पर्यो पहिला एउटा स्टुडेन्टको लागि मैले बनाएर देखाइदिएँ तपाईहरुले स्टुडेन्टको लागि अझै यहाँ दुईवटाको गेटरहरू बनाउनु बाँकी थियो यस्तै गरी सबै क्लासेसहरू कोर्सको पनि 4 वटा एट्रिब्युट्स हुनु पर्यो एटलिस्ट लेक्चरर अथवा टिचर भन्ने क्लासको पनि 4 वटा एट्रिब्युट्स हुनु पर्यो अनि सब्जेक्ट भन्ने क्लासको पनि 4 वटा एट्रिब्युट्स हुनु पर्यो तिनीहरुको यसरी कन्स्ट्रक्टर बनाउनु पर्यो है अब जेनरली यस्तो खालको कन्स्ट्रक्टरहरु त हुँदैन सबै आर्गुमेन्ट्स दिने कन्स्ट्रक्टर हुन्छ तर अब कुनै चाहिँ अब 50 वटा भ्यालु छ भने 4 वटा चाहिँ भ्यालु नल हुन सक्छ नि त केही पनि नराख्ने खाली भ्यालु पनि हुन सक्छ नि त त्यस्तो केसेसहरुमा चाहिँ यस्तो कन्स्ट्रक्टर्सहरु पनि बन्न सक्छ है अब जेनरली हामीले गर्ने बेलामा चाहिँ 15 20 वटा आर्गुमेन्ट्सहरु होला म्याक्सिमम भयो त्यस्तोको लागि चाहिँ हामीले यो सबै आर्गुमेन्ट्स भाकै सबै एट्रिब्युट्सहरु लिने नै कन्स्ट्रक्टर बनाउँछौं सो अब स्टुडेन्टको त हामीले रोल नम्बर नेम इमेलहरु लेख्न मिल्यो सब्जेक्टमा त एउटा सब्जेक्ट नेम मात्रै हुन्छ हैन अरु के मिल्छ सब्जेक्टको नेम मात्र हुन्छ त अब सब्जेक्टको क्रेडिट हुन्छ सब्जेक्टको कोड हुन्छ क्रेडिट आवर्स कोडहरु पनि अनि त्यो सब्जेक्टको टिचर हुन्छ होला त्यो सब्जेक्टको कोर्स ड्युरेसन हुन्छ होला हैन त्यो एट्रिब्युट्सहरु सोच्नु पर्यो आफै 4 वटा एटलिस्ट अनि सब्जेक्टको बुक होला त्यो बुकको राइटर होला त्यो अब के छ अब एक दुई वटा खोज्ने आफै विचार गरेर अनि त्यो डिस्प्ले गर्दा चाहिँ अब स्टुडेन्ट नेम रोल नम्बर त्यो गर्ने त्यसकै छेउमा प्रिन्ट गर्ने कि तल छुट्टै सेक्सन बनाएर प्रिन्ट हुन्छ त्यो अब जसरी गर्दा पनि हुन्छ यसको स्टुडेन्ट टेस्टको लागि यसरी हामीले एउटा स्टुडेन्टको लागि प्रिन्ट गर्नलाई स्टुडेन्ट टेस्ट भनेर बनाएको छ नि त्यस्तै गरी तपाईहरु के गर्नुस् त भन्दाखेरि अब अहिले सबै कोड एकै ठाउँमा राख्यो भने झ्याउ लाग्दो हुन्छ अब यस्तै गरी स्टुडेन्ट भन्ने एउटा क्लास बनाउनु भयो स्टुडेन्ट टेस्ट भन्ने बनाउनुस् अर्को कोर्स भन्ने क्लास बनाउनु भने कोर्स टेस्ट भन्ने बनाउनुस् अनि त्यहाँ कोर्सको अब्जेक्ट्सहरु बनाउनुस् अनि कोर्सको टेबल प्रिन्ट गर्नुस् अब 4 वटा प्रोग्राम रन हुँदाखेरि 4 वटा टेबल देखियोस् न हस्